आज हामी क्लास 12 को इन्कम स्टेटमेंट को बारे में एकदम डिटेल में बुझ्ने वाला छौं। पहिला त्यसको रूल बुझौं हामी है। त्यसको रूल बुझ्नु पर्यो भने मैले डाइरेक्ट तपाईलाई मल्टी स्टेप इन्कम स्टेटमेंट पढाएको छु है। मल्टी स्टेप इन्कम स्टेटमेंट को बारेमा हामी डाइरेक्ट कुरा गर्दै छौं। त मल्टी स्टेप इन्कम स्टेटमेंट बनाउँदा सबभन्दा पहिला के गर्ने, यो जुन डायग्राम छ यो तपाईले लर्न हुनुपर्छ, तपाईले थाहा हो। अनि तपाईले के गर्न सक्नुहुन्छ, हिसाब बनाउने बेलामा कुन पछि के आउँछ तपाईले थाहा हुनु पर्यो। त्यो थाहा भइसकेपछि हामीले मजाले यसलाई के गर्न सक्छौं, प्रिपेयर गर्न सक्छौं। ओके, त सबभन्दा पहिला तपाई के गर्नु होला भने यहाँ सेल राख्नु होला। यदि तपाईलाई सेल्स रिटर्न दिएको छ या एलोवेन्स दिएछ भने डिडक्ट गर्नु होला, या सेल्स डिस्काउन्ट पनि दिएको छ भने यो सेलबाट घटाउनु होला। घटाइसकेपछि जुन आउँछ त्यसलाई के भन्छौं हामी, नेट सेल। यदि रिटर्नहरु दिएको छैन भने डाइरेक्ट नेट सेल तपाई लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले के गर्ने त, कस्ट अफ गुड्स सोल्ड के गर्नुपर्छ, लेस गर्नुपर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्ड तपाईलाई कुनै क्वेशनमा ठ्याक्कै दिदिन्छ, कुनै क्वेशनमा दिएको हुँदैन। त यो कस्ट अफ गुड्स सोल्ड हामीले फाइन्ड आउट गर्नुपर्छ। यसको फेरि फाइन्ड आउट गर्नु छ भने, कस्ट अफ गुड्स सोल्ड फाइन्ड आउट गर्नु छ भने तपाईले ओपनिङ स्टकमा परचेजलाई जोड्नु होला, वेजेसलाई जोड्नु होला, त्यसपछि क्यारेज इनवर्डलाई जोड्नु होला, परचेज रिटर्न होला त घटाइदिनु होला, र क्लोजिङ स्टक पनि घटाइदिनु होला। यो थाहा छ कसरी भयो। यो ट्रेडिङ अकाउन्ट तपाई पढ्नु भयो होला। ट्रेडिङ अकाउन्टको डेबिटमा हुने कुराहरूलाई हामीले जोडेका छौं र क्रेडिटमा हुने कुरालाई के गरेका छौं, घटाएको छौं सेललाई छोडेर। हो यसरी कस्ट अफ गुड्स सोल्ड छुट्टै निकालेर अनि तपाईले ल्याएर यहाँ डाइरेक्ट राख्न सक्नुहुन्छ, कस्ट अफ गुड्स सोल्ड। अनि त्यसलाई डिडक्ट गरिसकेपछि जुन आउँछ त्यसलाई के भन्छौं हामी, ग्रस प्रॉफिट भन्छौं। ग्रस प्रॉफिट यहाँ आइसक्यो। अब ग्रस प्रॉफिटबाट लेस गर्नुपर्छ अपरेटिङ एक्सपेन्सेसहरु। अपरेटिङ एक्सपेन्सेस बेसिकली टु टाइपमा छुट्याउनु होला। पहिलो भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, दोस्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ओके, त अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के पर्छ त डेप्रिसिएसन अन बिल्डिङ, अफिस फर्निचर, तपाईको एमोर्टाइजेसन अफ ट्रेडमार्क, अदर इन्टेन्जिबल एसेट्सहरु। इन्टेन्जिबलमा गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्कहरु पर्छ। यिनीहरुको बारेमा एमोर्टाइजेसन या रिटर्न अफ भन्छ भने यही आउँछ। सैलरी एन्ड वेजेस अफ अफिस स्टाफ, अफिसियल खर्चहरु टोटल यसमा पर्ने हो। अफिस लाइटिङ, हिटिङ, इन्स्योरेन्स एक्सपेन्सेस, इलेक्ट्रिसिटी जनरल एक्सपेन्सेस, सप्लाइज एक्सपेन्सेस, टेलिफोन चार्ज, अफिस रेंट एक्सपेन्सेस, यो सब अफिसियल खर्चहरु हो। प्रिन्टिङ एन्ड स्टेशनरी, युटिलिटी एन्ड रिपेयरहरु, डेप्रिसिएसन अन स्टोर फर्निचर एन्ड फिक्चर, कुनै पनि मेसिनरी या कुनै पनि फिक्स एसेट्सको डेप्रिसिएसन दिएछ त यही राख्नु होला। अदर अफिस रिलेटेड एक्सपेन्सेसहरु सब यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ भित्र आउँछ। ओके, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भित्र यो सब आइसकेपछि हामी यिनीहरुलाई जोडिदिन्छौं, यो सबलाई एड गर्छौं र लेख्छौं टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ए। त्यसपछि हामी यहाँ एड गर्छौं अब यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सामानलाई बेच्नको लागि धेरै खर्चहरु हामीले गरिराख्नु पर्ने हुन्छ। त्यो केमा हामी खर्च गर्छौं त, सामानलाई बेच्नको लागि एडभर्टाइजिङ गर्छौं, बेच्नको लागि मार्केटिङ गर्छौं, यो सब बेच्नको लागि खर्च हुन्छ। प्रमोसन गर्छौं भनेको ठुलो होर्डिङ बोर्डहरु विभिन्न ठाउँमा झुन्ड्याउँछौं, प्रचार गर्छौं। त्यसपछि हामीले सैलरी एन्ड वेजेस दिन्छौं सेल्स पिपललाई जसले हाम्रो सामान बेचिरहेको हुन्छ। न्यू एन्ड ओल्ड प्रोभिजन भनेको हाम्रो पैसा पचाइहाल्छ कोही मान्छे भनेर हामीले उसको लागि पैसा जम्मा गरेर राखेको हुन्छौं भने पैसा पच्छ भने यसले काम गर्छ भनेर पैसा किन पच्छ, ब्याड डेट हुन्छ तब पच्छ पैसा हो। त्यसैले यो ब्याड डेट के को कारणले भयो त, सेलको कारणले हुन्छ। वेयर हाउस रेन्ट, वेयर हाउस भनेको फिनिश गुड राख्ने ठाउँलाई वेयर हाउस भनिन्छ, त्यहाँ राखेर बेच्ने काम गरिन्छ। शोरूम किन बनाइन्छ, बेच्नको लागि बनाइन्छ। डेमोन्स्ट्रेसन कस्ट भनेको बाहिर तपाईले आफ्नो प्रोडक्टलाई शो गर्ने, हेराउने पब्लिकलाई, त्यसलाई डेमोन्स्ट्रेसन कस्ट भन्छौं। यो पनि किन गरिन्छ भने किनभने सामान बेच्नको लागि। सेल्स पर्सन कमिसन, ब्याड डेट रिटर्न, कुनै पनि ब्याड डेट याद गर्नु होला, त्यो सेलिङ सँग सम्बन्धित हो। डेप्रिसिएसन अन डेलिभरी भ्यान किन राखिन्छ, सामानलाई हरेकको घर घर पुर्याउनको लागि, त्यसैले यसको डेप्रिसिएसन यसभित्र पर्छ। अटोमोबाइल भनेको घर घर घुमेर सामान पुर्याउने कामलाई के भनिन्छ, अटोमोबाइल भनिन्छ। यसमा पनि जुन डेप्रिसिएसन हुन्छ यसैभित्र पर्छ। क्यारेज आउटवार्ड यसैभित्र पर्छ। अदर सेलिङ एक्सपेन्सेसहरु यसभित्र पर्छ। सेलिङसँग सम्बन्धित खर्चहरु तपाई कस्ट सिटमा पनि पढ्नु भएको होला। ओके, यति बुझिसकेपछि हाम्रो यहाँ टोटल आउँछ, टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, जसलाई हामी के भन्छौं, बी भन्छौं। यो सबलाई हामीले एड गरेका छौं। ओके,
अब यो ए आयो यहाँ बी आयो, अब के गर्ने टोटल अपरेटिङ एक्सपेन्सेस यो ए प्लस बी लाई जोडेर यहाँ अपरेटिङ आयो, यो अपरेटिङ दुवै जोडेको, यो ए पनि जोडेको छ यसमा, बी पनि यसमा जोडेको छ, ए प्लस बी दुवै मतलब अफिस एन्ड एडमिनिस्ट्रेटिभ पनि जोडिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि जोडिएको छ, ए प्लस बी लाई के भन्छौँ हामी टोटल अपरेटिङ एक्सपेन्सेस यहाँ। अब यो माइनस गर्ने ग्रस प्रॉफिटबाट यहाँको माइनस गरेर जुन आउँछ त्यसलाई भन्छौँ इन्कम फ्रम अपरेसन। अब यहाँ ठाउँ नभएको कारणले म यता गइरहेको छु, तर इन्कम फ्रम अपरेसनलाई एकचोटि अझ मैले कपी गरेको छु। यहाँ हेर्नुहोस्, इन्कम फ्रम अपरेसनमा अब हामीले एड गर्ने हो अदर रेभिन्यू एन्ड गेन। हेर्नुहोस्, कंपनीलाई दुई किसिमको इन्कम हुन सक्छ। एउटा इन्कम सेल जुन उसको प्रोडक्ट छ त्यसलाई बेचेर भएको त्यो मेन इन्कमको सोर्स हो, र अर्को के हुन सक्छ भनेको सर्भिस रेभिन्यू, सेवा दिएर कमाएको इन्कमलाई सर्भिस रेभिन्यू भनिन्छ। ओके, यो दुईटा इन्कम हुन सक्छ, यो मेन इन्कम यो यहाँ रेकर्ड हुन्छ। त्यसपछि बाहेकको जो साइड इन्कमहरु हुन्छ, एक्स्ट्रा इन्कमहरु हुन्छ, त्यो सारा इन्कमहरु ल्याएर तपाई अदर रेभिन्यू एन्ड गेनमा राख्नु होला। अदर रेभिन्यू एन्ड गेनमा इन्ट्रेस्ट रेभिन्यू, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, डिस्काउंट रिसीव, डिविडेंड रिसीव, एप्रिसिएशन, मिसलेनियस इन्कम, रेंट एंड कमिशन रेभिन्यू भनेको आमदनी हो के। त्यसपछि रेंट एंड कमिशन रेभिन्यू, इन्ट्रेस्ट अन नोट रिसिवेबल, कुनै ठाउँबाट इन्ट्रेस्ट आएको छ, रेभिन्यू आएको छ, बाइ यो भनेको एक्स्ट्रा इन्कम हो भने यहाँ राख्नुपर्छ। गेन अन डिस्पोजल भनेको सामानलाई बेच्दाखेरि, कुनै पुरानो सम्पत्तिलाई बेच्दाखेरि भएको नाफा, गेन भनेको प्रॉफिट। अनि यिनीहरूलाई यहाँ जोडे राखेर यहाँ जोडिदिने माथिसँग। त्यसपछि आउँछ अदर एक्सपेन्सेस एन्ड लसेस। अदर एक्सपेन्सेस एन्ड लसेसमा तपाईको अरु खर्चहरु कुन खर्चहरु त अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ र डिस्ट्रिब्युसन खर्च बाहेकको जो खर्चहरु हुन्छ त्यो यहाँ राखिन्छ। यसभित्र बेसिकली दुईटा मात्र पर्छ, बुझ्नु होला। एउटा इन्ट्रेस्ट एक्सपेन्सेस पर्छ जुन हामी बैंकहरुले लोन ब्याज तिर्छौं, र अर्को पर्छ लस अन डिस्पोजल अफ सेल, सम्पत्ति भनेको कुनै पुरानो सम्पत्ति छ त्यसले बेचेर जुन लस हुन्छ त्यो पनि यहाँ राखिन्छ, प्रॉफिट हुन्छ त यहाँ राखिन्छ अदर रेभिन्यूमा, आ लस हुन्छ त यहाँ राखिन्छ अदर एक्सपेन्सेसमा। अनि यिनीहरूलाई जोडेर घटाइन्छ माथिसँग। यो एड गर्यो, यो लेस गरेपछि जुन आउँछ त्यसलाई भन्छौं इन्कम बिफोर ट्याक्स, भन्छौं ईबीटी। त्यसमा के गर्ने, इन्कम ट्याक्स क्वेशनमा दिएको हुन्छ, कुनै बेला पर्सेन्टेजमा दिइदिन्छ, कुनै बेला 1/4 3/4 गर्छ, सब जे दियो पनि यसबाट काट्ने अनि यसलाई घटाउने। घटाएपछि जुन आउँछ त्यसलाई भन्छौं नेट इन्कम, ईएटी, अर्निङ आफ्टर ट्याक्स। यति हामी बुझ्नु पर्छ मल्टी स्टेप इन्कम स्टेटमेन्टको लागि। यति हामी बुझिसकेपछि अब हामी जान्छौं स्टेटमेन्ट अफ रिटेन अर्निङ प्रिपेयर गर्न। ओके, त्यसपछि म अहिले तपाईलाई त्यसको डाटा तपाईले बताएर त्यसलाई सम्झाउँछु। त्यसपछि ब्यालेन्स सिट समझ्छौं हामी, त्यसपछि प्रब्लमतिर हामी जान्छौं। हस्, ब्यालेन्स सिटको बारेमा बुझ्छौं। यो तपाईको क्लासिफाइड जुन ब्यालेन्स सिट हुन्छ, मल्टी स्टेपको साथमा जुन ब्यालेन्स सिट तपाईले सोध्छ त्यसको बारे मैले कुरा गर्न गइरहेको छु। तपाईले पहिला मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउने हो, त्यसपछि स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउने हो, त्यसपछि ब्यालेन्स सिट बनाउने हो। तर मैले स्टेटमेन्ट अफ रिटर्न अर्निङको फर्मेट कम छ नि त यसपछि म पढाइदिन्छु त्यो। तर यसको ठुलो थियो त सुरुमा यही पढाउन खोजेको मैले है। त यहाँ बुझ्नुस्, ब्यालेन्स सिट बनाउँदा के गर्ने भनेको यसलाई स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन ब्यालेन्स सिट तपाईले भनिदिन्छ। त्यसलाई कसरी प्रिपेयर गर्ने हेर्नु होला। सबभन्दा पहिला करेन्ट एसेस्टलाई तपाईले बाँड्नु पर्छ। फाइनल अकाउन्टमा पढ्नु भयो होला। एसेस्टलाई करेन्ट एसेस्ट, फिक्स एसेस्ट हैन, त्यसपछि इन्टेन्जिबल एसेट, फिक्सिसियस एसेट, यसको लागि म छुट्टै भिडियो बनाउने वाला छु र यहाँ लेखेको पनि छु। करेन्ट एसेट त्यस्तो एसेस्टलाई भनिन्छ जुन डे बाई मतलब एभ्री इयर त्यो क्याशमा कन्भर्ट हुन्छ। त्यस्तोलाई हामी के भन्छौं भनेको करेन्ट एसेट भन्छौं। एभ्री इयर क्याशमा कन्भर्ट हुन्छ, फेरि गुड्समा मतलब सामानमा कन्भर्ट हुन्छ, फेरि क्याशमा कन्भर्ट हुन्छ। जस्तै क्याश, बैंक, मार्केटेबल सेक्युरिटीज भनेको शेयरमा लगानी गरेको पैसा हो। प्रिपेड एक्सपेन्सेस तपाईलाई थाहै होला। अकाउन्ट रिसिभेबल, डेप्टरको अर्को नाम हो डेप्टर भनेको त्यो पर्सन हो जसलाई हामी उधारोमा सामान दिन्छौं। अदर रिसिभेबल भनेको कसैले उधारोमा सामान दिएछु, भोलिको दिनमा उसँग पैसा आउने वाला छ। मर्केन्टाइज इन्भेन्टरी मतलब कच्चा पदार्थहरु, स्टक, क्लोजिङ स्टक, स्टोर सप्लाइज,
एक्युड इन्कम कमाइसकेको छु तर पाएको छैन, नोट रिसिभेबल सर्ट टर्म नोट रिसिभेबल दिएको छ भने हामीले यसैमा राख्छौँ। त्यो सबलाई हामीले के भन्छौँ त करेन्ट एसेट भन्छौँ, टोटल करेन्ट एसेट यहाँ राख्छौँ। त्यसपछि इन्भेस्टमेन्टको कुरा आउँछ। इन्भेस्टमेन्टभित्र के हुन्छ भनेको हामीले फ्युचरको लागि कहीँ कुनै पैसा कुनै जमिनमा या कुनै सामानमा लगानी गरेर राखेछौँ तर फ्युचरमा त्यसमाथि काम गर्नेवाला छौँ या त्यसबाट नाफा निकाल्नेवाला छौँ भने त्यस्तोलाई इन्भेस्टमेन्ट भनिन्छ। जस्तै ल्यान्ड हेल्ड फर फ्युचर अफिसाइड, फ्युचरमा अफिस खोल्नको लागि हामीले कुनै जमिन किनेर राखेका छौँ। इन्भेस्टमेन्ट इन अदर कम्पनी सेयर डेभेन्चर अर बन्ड, कुनै कम्पनी अरू कम्पनीकोमा सेयर किनेका छौँ या डेभेन्चर किनेका छौँ या बन्ड किनेका छौँ भने यो हाम्रो इन्भेस्टमेन्ट हो। भोलिको दिनमा यहाँबाट ब्याज आउँछ, पैसा हाम्रो आउँछ। नोट रिसिभेबल लङ टर्म पनि, नोट रिसिभेबल पनि एउटा इन्भेस्टमेन्टलाई नै मानिन्छ यहाँ राख्ने। त्यसपछि यिनीहरूलाई जोड्ने यसलाई के भन्छौँ हामी टोटल इन्भेस्टमेन्ट भन्छौँ। टोटल इन्भेस्टमेन्ट भइसकेपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट केलाई भनिन्छ बुझ्नु होला। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट फिक्स एसेटहरूलाई भनिन्छ है। त फिक्स एसेटमा ल्यान्ड, बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर जसलाई तुरुन्तै क्यासमा कन्भर्ट गर्न सकिँदैन, लङ टाइमसम्म एसेटकै रूपमा यो रहन्छ, 4 साल 5 साल 8 साल 10 साल, त्यस्तोलाई हामी भन्छौँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। यदि डेप्रिसिएसन दिएको छ यिनीहरूको बारेमा त डिडक्ट गर्नुपर्छ। त्यसपछि स्टोर फर्निचर एन्ड फिक्चर भेहिकलहरू सब फिक्स एसेटहरू हो, यिनीहरूबाट पनि डेप्रिसिएसन दिएकोलाई त घटाउने, इक्विपमेन्टबाट पनि डेप्रिसिएसन दिएकोलाई त घटाउने। यिनीहरूलाई जोड्ने यसलाई के भन्छौँ हामी टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्छौँ। त्यसपछि हामीले के गर्छौँ इन्टेन्जिबल एन्ड फिक्सिसियस एसेट। यो कस्तो हो भने महसुस गर्न सकिन्छ तर यसलाई टच गर्न सकिँदैन, त्यस्तो एसेटहरूलाई इन्टेन्जिबल एसेट भन्छौँ। फिक्सिसियस त सुरुमा कम्पनीमा लगानी गरेको सम्पत्तिहरू हो। जस्तै यो फ्रेन्चाइज एग्रिमेन्ट, फ्रेन्चाइज एग्रिमेन्ट कस्तो हुन्छ कि मसँग यदि कसैले फ्रेन्चाइज एग्रिमेन्ट गर्यो कि मेरो प्रोडक्ट तिमी नै किन्नु, मिन्स मलाई कुनै जस्तै मलाई मार्करको जरुरी छ र म कुनै कम्पनीसँग फ्रेन्चाइज एग्रिमेन्ट गरेको छु कि यदि मलाई मार्कर चाहियो भने तपाईँकै कम्पनीको युज गर्छु भने मलाई अरू कम्पनीको युज गर्न मिल्दैन, यस्तोलाई भन्छौँ हामी फ्रेन्चाइज एग्रिमेन्ट। फ्रेन्चाइज एग्रिमेन्ट सम्पत्ति हो हाम्रो लागि, किनभने हामी मजाले प्रोडक्ट गर्न सक्छौँ, किनभने किन्ने मान्छेले एग्रिमेन्ट गरिसकेको छ कि म किन्छु 100%। त्यसपछि गुडविल, पेटेन्ट, ट्रेडमार्क, कपिराइट सुन्नुभयो होला, यो सब हाम्रो इन्टेन्जिबल एसेटहरू हो। अनएमोटाइज एक्सपेन्सेसहरू सब यसमा आउँछ र यिनीहरूलाई हामी के गर्छौँ भनेको यहाँ जोडेर ल्याउँछौँ, यसलाई के भन्छौँ टोटल इन्टेन्जिबल एन्ड फिक्सिसियस एसेट। त्यसपछि यो करेन्ट हो, यो प्रोपर्टी प्लान्ट इन्भेस्टमेन्ट हो, यो प्रोपर्टी प्लान्ट हो, यो के त फिक्सिसियस एसेट हो। यो सबलाई जोडेपछि टोटल एसेट आइहाल्छ है। अनि यसैको तल लाइबिलिटिज बनाउनु पर्छ तर यहाँ ठाउँ नभएको कारणले यता सारेको, यो यसको अर्थ यो होइन कि छुट्टा छुट्टै बनाउनु पर्छ। अब हामी जान्छौँ एउटै फर्मेटमा लाइबिलिटिजमा जान्छौँ। लाइबिलिटिज एन्ड सेयर होल्डर इक्विटी भित्र करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन पर्छ। यसभित्र एकाउन्ट पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यू, हेर्नुहोस् यस लाइबिलिटिज पनि बेसिकली 2 टाइपको हुन्छ। यो त हुन त धेरै टाइपको हुन्छ, बेसिकली 2 टाइप बुझ्नुहोस् तपाईँ। एउटा लङ टर्म लाइबिलिटिज, मतलब यस्तो लाइबिलिटिज भनेको लोन हो, तपाईँलाई थाहा छ लाइबिलिटिज भनेको लोन हो, बढी समयको लागि लिएको लोन, जस्तै 2 साल 3 साल 4 साल 5 सालको लागि लिएको लोनलाई लङ टर्म डेप्ट भनिन्छ र विदिन 1 इयरमा पे गर्नुपर्ने जति पनि लोनहरू हुन्छ त्यसलाई करेन्ट लाइबिलिटिज भनिन्छ हो। त यो करेन्ट लाइबिलिटिज हो जुन विदिन 1 इयरमा वी हेभ टु पे, 1 सालको भित्रमा हामीले पे गर्नै पर्ने हुन्छ, त्यस्तोलाई करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भन्छौँ। यसमा एकाउन्ट पेएबल, आउटस्ट्यान्डिङ, ड्यू, अनपेड, इन्कम ट्याक्स पेएबल, तपाईँ इन्कम ट्याक्स पेएबल यसैमा राख्नु होला, याद गर्नुहोस्। इंटरेस्ट पेएबल, बैंक ओभरड्राफ्ट, बैंक लोन पेएबल, सर्ट टर्म बैंक लोन पेएबल, सर्ट टर्म वाला यहाँ आउँछ, नत्र खाली बैंक लोन हुन्छ त्यो लङ टर्म मान्नु होला। त्यसपछि नोट पेएबल, सर्ट टर्म, क्रेडिटर, एडभान्स इन्कम, यो सब करेन्ट लाइबिलिटिज हो। विदिन 1 इयर तपाईले पे गर्नै पर्ने हुन्छ र यिनीहरूलाई हामीले के गर्छौं जोड्छौं, त्यसलाई भन्छौं टोटल करेन्ट लाइबिलिटिज। त्यसपछि हामीले जान्छौं लङ टर्म डेटमा। लङ टर्म डेट भनेको बढी समयको लागि लिएको लोन हो के, बढी समयको लागि लिएको लोन हो। यस, त बढी समयको लागि लिएको जस्तो नोट पेएबल लङ टर्म तोकेर दिन्छ भने यहाँ राख्नु होला। बन्ड पेएबल, डिबेन्चर त अलरेडी लङ टर्म हुन्छ, बढी समयको लागि लिएको हुन्छ। बैंक लोन, मोर्टगेज लोन भनेको धितो राखेर लिएको लोन, घर जमिन जग्गा
सुन चाँदीहरू धितो राखेर लिएको लोन हो, सेक्युर्ड लोन यसैको अर्को नाम हो। तर यो लङ टर्म डेट भित्र पर्छ, यिनीहरूलाई जोडेर यहाँ राख्नु होला, यसलाई भन्छ टोटल लङ टर्म डेट भन्छौँ। ठिक छ। त्यसपछि कन्ट्रिब्युटेड क्यापिटल एन्ड सेयर होल्डर फन्ड भनेको हाम्रो जुन कम्पनी बनेको छ यो कम्पनीमा कुन कुन व्यक्तिले पैसा लगानी गरेको छ तिनीहरूको पैसालाई नै के भन्छौँ कन्ट्रिब्युटेड क्यापिटल भन्छौँ। कन्ट्रिब्युटेड बाई ओनर, यहाँको मालिकले लगाएको पैसा, त्यसमा के हुन्छ क्यापिटल, कमन स्टक, प्रिफर्ड स्टक, प्रिफरेन्स सेयरहरू, सेयर क्यापिटलहरू हैन, पेड इन एक्सेस अफ पार भ्यालु भनेको सेयर प्रिमियमहरू, यसलाई हामी यहाँ राख्छौँ। जति पनि सेयरसँग सम्बन्धित हुन्छ, क्यापिटलसँग सम्बन्धित हुन्छ, सबलाई हामीले यसमा राख्छौँ र यिनीहरूलाई जोड्छौँ, यसलाई भन्छौँ हामी टोटल कन्ट्रिब्युटेड क्यापिटल। त्यसपछि के हुन्छ कि यो भन्दा पहिला जुन हामीले इन्कम स्टेटमेन्ट बनाएको हुन्छौँ र इन्कम स्टेटमेन्ट भन्दा पछि जुन अहिले म पढाउन गइरहेको छु यसपछि स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउँछौँ, त्यहाँ इन्डिङ ब्यालेन्स अफ रिटर्न अर्निङ आउँछ। ठिक छ। त्यही नाफा हो, नाफा कमाएको जुन इन्कम स्टेटमेन्टबाट आउँछ त्यही एकछिनमा म बताउँछु। त्यो रिटर्न अर्निङलाई क्लोजिङ रिटर्न अर्निङलाई ल्याएर यहाँ राख्नु होला, यो बुझ्नु होला। म एकछिनमा यसले बताउने बेला छु। रिटर्न अर्निङलाई ल्याएर यस्तो जोड्ने, जोडिसकेपछि जुन आउँछ त्यसलाई टोटल लाइबिलिटिज एन्ड ओनर क्यापिटल भनिन्छ। ओके, अब यो लाइबिलिटिज र यहाँको जुन यो टोटल एसेट्स छ यो दुवै के हुनुपर्छ इक्वल हुनुपर्छ, यो दुवै बराबर हुनुपर्छ, तब गएर हाम्रो बनाएको हिसाब राइट हुन्छ। ठिक छ। त कुन कहाँ राख्ने भन्ने कुरा तपाईलाई थाहा हुनु पर्यो र अर्को कुरा के थाहा हुनु पर्यो भनेको कि जस्तै कुनैमा टपिक छैन, जस्तै यिनीहरूबाट दुई तीनवटा जुन टपिक छ त्यो राख्ने, जुन छैन त्यसलाई छोड्ने, अगाडि बढ्ने। त यसरी गरेर हामीले बनायो भने यो ब्यालेन्स सिट मजाले हामीले कम्प्लिट गर्न सक्छौँ। ठिक छ। अब यसपछि म तपाईलाई स्टेटमेन्ट अफ रिटर्न अर्निङको बारेमा सेयर गर्न गएँ। स्टेटमेन्ट अफ रिटर्न अर्निङ सबभन्दा पहिला बुझ्नुस् तपाईँ कुन बेला यसलाई प्रिपेयर गर्नु होला र कुन बेला प्रिपेयर नगर्नु होला। पहिला बुझ्नुस्, पहिला मल्टी स्टेप इन्कम स्टेटमेन्ट तपाईँ बनाउनु होला, त्यसपछि स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउनु होला, त्यसपछि ब्यालेन्स सिट बनाउनु होला। तर एउटा कुरा के बुझ्नुस्, तपाईको क्वेशनमा प्राय यस्तो सोधिरहेछ मल्टी स्टेप इन्कम स्टेटमेन्ट सोधिदिरहेछ र अर्को ब्यालेन्स सिट सोधिदिरहेछ, ब्यालेन्स सिट सोधिदिरहेछ। अब यो दुईटा सोधेपछि तपाईले त स्टेटमेन्ट अफ रिटर्न अर्निङ सोधेन अहिले हो। त धेरै विद्यार्थीहरूको क्वेशन के छ कि यहाँ स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउने कि नबनाउने यदि सोध्दैन भने त कुरा राम्ररी बुझ्नुस्। तपाईलाई स्टेटमेन्ट अफ रिटर्न अर्निङ यदि सोधिदियो, यही सोधिदियो रिक्वायर्डमा त बनाउनै पर्यो, नो प्रब्लम, बनाउनै पर्छ। तर यदि यहाँ रिक्वायरमेन्टमा सोधेको छैन, खाली मल्टी स्टेटमेन्ट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मात्र तपाईले सोधेको छ भने यो कुनै बेला बनाउनु पर्छ, कुनै बेला बनाउनु पर्दैन, नसोधे पनि बनाउनु पर्छ। ल त म बताउँछु तपाईलाई कुन बेला तपाईले बनाउने। बुझ्नुस्, जब तपाईको क्वेशनको एडिसनल इन्फर्मेसनमा गएर हेर्नु होला, यदि डिभिडेन्ड पेड या प्रोपोज डिभिडेन्ड या डिभिडेन्डसँग सम्बन्धित कुनै पनि कुरा दिएको छ, खर्च मात्र इन्कम होइन, खर्च दिएको छ डिभिडेन्डसँग सम्बन्धित, डिभिडेन्ड पेड, प्रोपोज डिभिडेन्ड, इन्टरिम डिभिडेन्ड, क्याश डिभिडेन्ड या त्यो दिएको छ र ट्रान्सफर टु जनरल रिजर्भ पनि दिएको छ, या दुवैमध्ये कुनै एउटा दिएछ, कुनै डिभिडेन्ड दिदियो या ट्रान्सफर टु जनरल रिजर्भ दिदियो। यिनीहरूमध्ये कुनै पनि टपिक यदि क्वेशनको एडिसनल इन्फर्मेसनमा एभाइलेबल छ भने तपाईले स्टेटमेन्ट अफ रिटर्न अर्निङ नसोधे पनि बनाउनु पर्छ। तर यिनीहरू दिएको छैन तर तब बनाउन जरुरी छैन, यिनीहरू दिँदैन भने बनाउन जरुरी छैन। के दिँदैन, डिभिडेन्ड पेडहरू, प्रोपोज डिभिडेन्डहरू, क्याश डिभिडेन्डहरू, ट्रान्सफर टु जनरल रिजर्भहरू दिँदैन भने नबनाउने, दिन्छ भने बनाउनै पर्छ, नसोधे पनि बनाउनु पर्छ। यति तपाईँ बुझ्नुभयो होला। तब राम्ररी सुन्नुहोस्, बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ हामीले के गर्नुपर्छ, सुरुमा राख्नुपर्छ। यो स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउँदा सुन्नुहोस्, रिटर्न अर्निङ भनेको लास्ट इयरको नाफा हो के, लास्ट इयरको नाफा हो। त उसलाई नि तपाईको क्वेशनमा अलरेडी यो रिटर्न अर्निङ दिएको हुन्छ। यो रिटेन्ड अर्निङ जुन छ नि, रिटेन्ड अर्निङ जुन छ नि, रिटेन्ड अर्निङ, यो रिटर्न अर्निङ भनेर नै दिएको हुन्छ। यो ट्रायल ब्यालेन्सको सीआर साइडमा दिएको हुन्छ, ट्रायल ब्यालेन्सको कुन साइडमा दिएको हुन्छ, क्रेडिट साइडमा दिएको हुन्छ। रिटर्न अर्निङ भनेर दिन्छ, चाहे तपाईले पीएल अकाउन्ट भनेर दिन्छ, चाहे तपाईले पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर दिन्छ, यो कुनै नाम दिन सक्छ। त्यसलाई बुझ्नु होला तपाईँ, बिगिनिङ ब्यालेन्स या ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ बुझ्नु होला, त्यसलाई ल्याएर राख्नु होला। क्रेडिटमा दिन्छ ट्रायल ब्यालेन्सको,
त्यसमा एड गर्नु होला नेट इन्कम। यो कुन नेट इन्कम त यो भन्दा पहिला तपाई मल्टी स्टेटमेन्ट इन्कम स्टेटमेन्ट बनाउनु हुन्छ नि त त्यहाँबाट जो नेट इन्कम निस्केर आउँछ त्यो ल्याएर यसमा जोड्नु होला। यो लास्ट इयर को नाफा हो, यो करेन्ट इयर को नाफा हो, दुवै एड भएपछि हाम्रो दुवै नाफा जोडियो, एक ठाउँमा आयो, त्यसैले भन्छ टोटल प्रॉफिट आयो। अब 2 सालको प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन, यति प्रॉफिटलाई हामी डिस्ट्रिब्युट गर्न सक्छौं। अब यसमा के गर्नु होला, लेस गर्नु होला डिभिडेन्ड पेड। ट्रायल ब्यालेन्समा दिएको हुन्छ, तल एडिशनल इन्फर्मेसनमा दिन्छ भने लेस गर्ने, प्रोपोज डिभिडेन्ड पनि दिन्छ भने लेस गर्ने, ट्रान्सफर टु जनरल रिजर्भ दिन्छ भने लेस गर्ने। यिनीहरू मात्र लेस हुन्छ, अरु केही हुनेवाला छैन। तिनीहरूलाई यहाँ जोडेर लेस गरेपछि जुन आउँछ त्यसलाई भन्छौं इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ। र यही इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ ब्यालेन्स सिटको लास्टमा जान्छ, जुन भर्खर मैले तपाईलाई शेयर गरे। यही इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ ब्यालेन्स सिटको लास्टमा जान्छ। क्लियर छ? यदि यो स्टेटमेन्ट अफ रिटेन अर्निङ हामीले बनाउन दिएको छैन त यो त दिएको हुन्छ नि, यो बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ, त्यसलाई डाइरेक्ट लगेर ब्यालेन्स सिटको लायबिलिटिजमा राख्दिनु होला र यो नेट इन्कम पनि डाइरेक्ट ब्यालेन्स सिटको लायबिलिटिजमा गएर रहन्छ। यदि दिएको यिनीहरू दिएको छ प्रोपोज डिभिडेन्ड पेड त हामीले त बनाउनै पर्छ, त बनाउनु त यस्तै बनाउनु त यो मात्र लगेर लायबिलिटिजमा राख्ने यो। ठीक छ? इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ यति भएपछि हाम्रो यो इन्कम मल्टी स्टेप इन्कम स्टेटमेन्टको ब्यालेन्स सिट स्टेटमेन्ट अफ रिटेन अर्निङ हाम्रो कम्प्लिट भयो। अब हामी अर्को भिडियोमा यसैको पार्ट 2 मा यसको न्यूमेरिकल सोल्भ गरेर